काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन्द्र शाह बालेनको आगमन भएदेखि नै केन्द्र सरकारसँगको द्वन्द्व चलि नै रहेको छ। महानगरका लागि गरिनुपर्ने कतिपय कार्य केन्द्रले नगरिदिँदा महानगरका प्रमुख बालेनको असन्तुष्टि केन्द्रका शीर्ष नेतादेखि सरकार सञ्चालनमा रहेका सबै निकायमाथि पोखिँदै आएको छ। सिंहदरबारमा आगो लगाइदिनेदेखि नयाँ पुराना नेता सबैलाई चोरको संज्ञा दिन पछि नपरेका मेयर बालेनको केन्द्रसँग भिड्ने बानी समयसँगै बढ्दै गएको छ। सिंहदरबार र शीतल निवासको फोहोर नउठाएर जोहरी खेल्ने बालेनले यही साता मात्रै दुई पटक केन्द्रसँग पौठे जोहरी खेलिसकेका छन्। काठमाडौँ उपत्यकाकै फोहोर विसर्जन गर्ने स्थान बन्चरे डाँडा ल्यान्डफिल साइटमा गत आइतबार फोहोर फाल्न स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि सहजीकरण गर्न अनुरोध गर्दा प्रहरीको सहयोग नपाएको झोकमा मेयर बालेन केन्द्र सरकारप्रति आक्रोशित बने। सोमबार बिहानै फोहोर बोकेका महानगरपालिकाको गाडी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीको चौमतीमा पठाएका थिए। प्रहरीले उक्त गाडीलाई रोकेर चालकलाई नियन्त्रणमा लिएपछि झनै आक्रमक देखिएका बालेनले केन्द्र सरकारलाई जुझ्न आउन भन्दै धम्कीपूर्ण सन्देश सामाजिक सञ्जालमा लेखे। त्यसको साता दिनमा नै बालेनले केन्द्र सरकारलाई अर्को झट्का दिए। यसअघि फेसबुकको स्टाटसमा मात्र सीमित हुँदै आएको बालेनको चुनौती शनिबार भने व्यवहारमा नै परिणत भयो। सार्वजनिक बिदाको दिन बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग र डिभिजन कार्यालयको प्रवेशद्वारमा नै एक एक ट्रक धुलो खनाइदिए। यति मात्र होइन, उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै सडक निर्माणमा यथाशीघ्र काम नगरे हरेक दिन पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने समेत चेतावनी पूर्ण सन्देश प्रवाह गरे। देशकै ठुलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी चालिएको बालेनको यो शैली अराजक भएको सडक विभागको टिप्पणी छ। महानगरको गरिमा कदापि नबढ्ने र आगामी दिनमा यस्ता प्रकारको गतिविधि किमार्थ सह्य नहुने भन्दै प्रतिकारमा उत्रने विभागले जनाएको छ। महानगरले अनुमति बिना न्यू रोडको सडकको स्ट्यान्डर्ड मापदण्ड घटाउने काम गरिरहेको हुँदा आफूहरूले रोकेको तर महानगरले विषयान्तर गरेर चक्रपथको विषय जोड्दै अराजक शैली देखाएको डिभिजन कार्यालयले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आइतबार जारी गरेको सडक विभागको अर्को विज्ञप्तिमा भने महानगर प्रमुखको अस्वाभाविक गतिविधिले समाजमा गलत प्रवृत्ति बढ्ने हुँदा समझदारी र सहकार्य गरी साझा लक्ष्यमा लाग्नुपर्ने विभागले जनाएको छ। यसअघि पनि बालेनले कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ सुधारको दोस्रो चरण निर्माण कार्यमा विलम्ब भएको भन्दै सरकारलाई झकझकाउन रिङ रोड क्षेत्रमा सूचना बोर्ड टाँसेर व्यङ्ग्य गरेका थिए। यसपछि केन्द्र सरकारले महानगरले लगाएको बोर्डलाई हटाएपछि पुनः बालेनले बोर्ड हराएको सूचना भन्दै मन्त्रालयमाथि कटाक्ष गरेका थिए। एउटा सरकारले अर्को सरकारको अस्तित्वमाथि नै प्रहार गर्न थालेपछि महानगर र मन्त्रालयको वाद प्रतिवाद लम्बिँदै गएको छ। यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन। तर जुन न्यू रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। केन्द्र सरकारले काम गर्न नसकेको यथार्थ हो, तर विधि र शासनमा चल्नुपर्ने ओहदामा बसेकाहरू नै मनलाग्दीपनमा उत्रने हो भने सुशासनको नारा लगाउनु व्यर्थ छ। काठमाडौँको फोहोर नउठेको बेला बालेनले गरेको जस्तै महानगरवासीले पनि महानगर प्रमुख वा महानगर कार्यालयमा नै ल्याएर फोहोर थुपारिदिए के होला। काम गर्ने इच्छा शक्ति हुँदा हुँदै पनि गर्न नसकेका बालेनले यो बुझ्न जरुरी छ। एक त देशको विकास कछुवा गतिमा छ, त्यसमाथि पनि एक आपसमा समन्वय गरेर अघि बढ्नुपर्ने स्थानीय र केन्द्र सरकार नै पाखुरे जुदाईमा उत्रदा पक्कै पनि सरकार सकारात्मक सन्देश प्रवाह हुने छैन। एकअर्काप्रति आरोप प्रत्यारोप लगाउँदै दिन बिताइरहेका उनीहरू आफू नाच्न नजान्ने आँगन टेढो भन्ने जस्तो अर्कोलाई दोष थुपारेर आफू सही भएको भ्रम छर्न व्यस्त देखिन्छन्। आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्य सम्पादन गर्न तीनवटै सरकारबीचको बुझाइमा एकरूपता आपसी सामञ्जस्यता सहकार्यसँगै समन्वय पनि आवश्यक हुन्छ। त्यसैले एकले अर्काको अस्तित्व स्वीकार्दै अघि बढ्नुपर्ने विज्ञको सुझाव छ। जनतालाई जनताले पनि स्टन्ट रुचाउन थाले। वास्तवमै तपाईँको स्टन्टले मुलुक बन्दैन, स्टन्टले सङ्घीयता जोगिँदैन, स्टन्टले गणतन्त्र बलियो हुँदैन, स्टन्टले मुलुकको समृद्धि हुँदैन, स्टन्टले सुशासन कायम हुँदैन, र स्टन्टले तपाईँको चाहिँ हाम्रा पढे लेखेका लाखौँ युवाहरू चाहिँ तपाईँको विदेशीबाट स्टन्टले रोक्न सक्दैन। त्यो गालीको प्रवाह भन्दा पनि सत्य कुरा बोल्ने र सत्य कुरा गर्ने त्यो खालको प्रवृत्ति हामीले राजनीतिमा स्थापित गर्न सकेनौँ भने तपाईँको मुलुक स्टन्टवालाहरूको हातमा केही वर्ष जान्छ। सङ्घ प्रदेश र स्थानीय तीन तहकै सरकारले सहअस्तित्व समन्वय र सहकार्यको मर्मलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने नेपालको संविधानले परिकल्पना गरेको छ।
तर पटक पटक देखिँदै आएका यस्ता परिदृश्यले तीन तहका सरकारबीच हुनुपर्ने असहअस्तित्व समन्वय र सहकार्यको मर्म कागजमा मात्र सीमित भएको देखिन्छ। एक अर्काको सहयात्री बन्दै अघि बढेर सङ्घीयताको व्यवहारिक कार्यान्वयनलाई सार्थक बनाउन जुट्नुपर्ने सरकार जुत्नतिर लाग्नुलाई बेलैमा गम्भीर रूपमा लिनुपर्ने देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।